नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अपेक्षा ढुङ्गाना। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन आउन 2 दिन मात्र बाँकी रहँदा र मौन अवधि आज राति 12 बजेबाट सुरु हुने जानकारी निर्वाचन आयोगले गराइरहँदा राजनैतिक दलहरू चुनावी प्रचार प्रसारमा निकै नै तीव्रताका साथ लागि परिसकेका छन् र आज राति 12 बजेबाट निर्वाचन आयोगले जानकारी दिए अनुसार मौन अवधि सुरु भए पश्चात भने कुनै पनि चुनावी प्रचार प्रसार गर्न नपाइने, आम सभा जुलुस गर्न नपाइने, त्यसैगरी सामाजिक सञ्जालबाट पनि कुनै पनि चुनावी प्रचार प्रसार नगर्नको लागि निर्वाचन आयोगले निर्देशन गरेको छ। र निर्वाचन भन्ने बित्तिकै विभिन्न सुरक्षा संयन्त्रको कुराहरू पनि आइरहँदा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउनको लागि निर्वाचन आयोगले विभिन्न आचार संहिताहरू लिएर आइरहेको छ र निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित बनाउनको लागि निर्वाचनको दृष्टिकोणले यो चुनौतीपूर्ण मानिने भएकाले निर्वाचन आयोगले विभिन्न तहमा प्रहरी परिचालन गरेको छ। त्यसैगरी म्यादी प्रहरी, त्यसैगरी नेपाली सेनालाई पनि खटाएको निर्वाचन आयोगले जानकारी दिएको छ। यही चुनौतीलाई मध्यनजर गर्दै सरकारले निर्वाचन सुरक्षा योजना कार्यान्वयनमा लिएर आएको पनि जानकारी दिएको छ। गृह मन्त्रालयका अनुसार निर्वाचन सुरक्षाका लागि सुरक्षा योजना अनुरूप सुरक्षाकर्मी परिचालित पनि भइसकेका छन्। गृह मन्त्रालयका अनुसार यसपटकको निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी बाहेक 1,68,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यसैगरी जसमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा परिचालन गरेको छ भने नेपाली सेनाका भने 71,000 जनशक्ति निर्वाचनको सुरक्षामा खटिँदैछन्। यसरी निर्वाचनमा कस्ता खालका चुनौतीहरू आउन सक्छन् भन्ने विषयमा हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ हेमन्त मल्ल, पूर्व डिआइजी समेत रहनु भएको छ। हेमन्त सर, हजुर, स्वागत छ तपाईलाई चुनाव विशेषमा। हजुर हजुर, धन्यवाद। हजुर, निर्वाचन भन्ने बित्तिकै सुरक्षा संयन्त्रको पनि कुराहरू आउँछ, कस्तो चुनौती छ यसबाट? सबभन्दा ठुलो चुनौती एउटा प्रब्लम मैले के देखिरहेको छु भने तपाईँको अब 20-22 हजार एउटा युनिटहरू र एक चरणमा जुन इलेक्सन भइरहेको छ नि, एक चरणमा चुनाव हुँदाखेरि प्रब्लम के आउँछ भने पुलिसको सङ्ख्या थोरै छ र हेभी ठुलो एरिया कभर गर्दाखेरि त्यो जुन किसिमले स्ट्रेन्थन गर्नुपर्ने हो त्यो किसिमले चाहिँ सङ्ख्याहरू पुऱ्याउन सकिँदैन। त्यसले गर्दा एउटा इलेक्सनमा समस्या आउने एउटा त्यो देखिरहेको छु मैले। र अर्को चाहिँ प्रब्लम कहाँ आइदिन्छ भनेपछि तपाईँको जुन डे टु डे जुन ल एन्ड अर्डरको कुराहरू भयो, डे टु डे तपाईँको इन्भेस्टिगेसनको क्राइम कन्ट्रोलको कुराहरू भयो, त्यहाँ चाहिँ असर हुन्छ कि जस्तो लाग्छ मलाई। यो भारतसँगको खुल्ला सिमाना छ, नेपालको भौगोलिक अवस्था लगायतको कारणले पनि त सुरक्षा चुनौतीहरू आउलान् नि, के भन्नुहुन्छ? त्यो चुनौती आइरहेको छ, चुनौती आउँछ किनकि तपाईँको इन्डियामा इलेक्सन हुन्छ भनेपछि यताबाट सुरक्षा चुनौती थपिन्छ होइन। अब नेपालमा इलेक्सन हुन्छ भनेपछि तपाईँको जुन उनीहरूको सम्पर्क छ, जुन चिन्तान छ, सहयोग गर्न राम्रो मान्छे नराम्रो मान्छे पनि पार्टीबाट आउने चलन पुरानो त्यो चाहिँ भइरहेको छ। त्यो कुरा यो भौगोलिक हिसाबले नेपालको सबैभन्दा सुरक्षा थ्रेट चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई? हजुर हजुर, मैले बुझेन, एकचोटि फेरि। भौगोलिक हिसाबले नेपालको सबैभन्दा सुरक्षा थ्रेट चुनौती कहाँ छ जस्तो लाग्छ तपाईँलाई? यो 2-3वटा हेर्नुपर्ने हुन्छ। एउटा तपाईँको इन्डियासँग जोडिएको बोर्डरमा होइन, त्यो पनि खास गरी बिहारको मलाई लागेको, युपीमा त त्यतिको थ्रेटहरू देखेर त लाग्दैन, उत्तराखण्ड र युपीमा एउटा त्यो। र अर्को कहाँ हल्का समस्या हुनसक्छ भने तपाईँको जहाँ 2 दिन 4 दिन लगाएर पैदल गएको ठाउँहरू हुन्छ नि, जहाँ तपाईँको गस्तीले कभर नगर्न सक्ने ठाउँहरू, यो तपाईँको सजिलोसँग जहाँ एक्सेसहरू हुँदैन त्यो ठाउँमा चाहिँ प्रब्लम आउन सक्छ फेरि। विशेषतः यो तराईको सुरक्षाको तराईमा विशेष गरेर सीमा नाकाहरू जोडिरहँदाखेरि चाहिँ तराईको क्षेत्रमा चाहिँ मुख्य सुरक्षा थ्रेट कहाँ हुनसक्छ, के हुनसक्छ जस्तो लाग्छ? सुरक्षा मैले अघि भनेको छु तपाईँको, किनकि उत्तराखण्डबाट भए तपाईँ त्यति हिँड्न देखिएला होइन, र युपीमा पनि तपाईँको पुलिस र प्रशासनले एक किसिमको त्यहाँ दबाव कायम गरेको त्यहाँबाट पनि त्यतिको असर नगर्ला। अलिकति समस्या मैले देखेको भने तपाईँको जुन यो बिहार छ नि, बिहारसँग जोडेका जुन हाम्रो बोर्डरहरू छ त्यहाँ चाहिँ हल्का समस्या आउने सक्ने सम्भावना देखिरहेको छु। तर जुन मैले फेरि अर्को कुरा पनि बुझाइदिनु पर्ने हुन्छ र मैले सुरुमा पनि भनेको यो र बिचमा मैले लेखिरहेको छु होइन, यो पोहोर र परार जस्तो जुन हामीहरूको इलेक्सनमा जुन बढी भाइलेन्सहरू हुन्थ्यो या तपाईँको बढी
यो मारपिटहरू या बढी जुन यो समस्याहरू देखिने त्यो चाहिँ यो साल कम हुने भनेछु मैले होइन, र कम पनि भइरहेछ। र त्यो दृष्टिकोणबाट पनि हामीले हेर्नुपर्छ। हामीले हेर्दाखेरि तपाईँको समस्याहरू आउँछन्, तर समस्याबाट तपाईँ पोहोर परार जस्तो समस्याहरू आउला जस्तो मलाई चाहिँ लाग्दैन। अझ निर्वाचनलाई चुस्त दुरुस्त बनाउनको लागि के कुरामा कमी भयो जस्तो तपाईँले योचोटि थाहा पाउनुभयो? एउटा त तपाईँको पहिलो समस्या त यो एक चरणमा इलेक्सन हुनु हो होइन, किनकि जुन किसिमले मेन पावर उपलब्ध गराउनु पर्ने त्यसरी मेन पावरहरू तपाईँ म्यानेज गर्न समस्या हुन्छ नम्बर 1 होइन। र नम्बर 2 तपाईँको स्रोत साधनको पनि कमी योपालि महसुस भएको छ। यो मैले भन्नु खोजेको थिइनँ। योभन्दा पहिलाको इलेक्सनमा तपाईँको सबभन्दा बढी गाडी भयो लगायतका सञ्चारका सेट लगायत धेरै कुराहरू भारतीय सरकारबाट उपलब्ध हुन्थ्यो। यो साल त्यो छैन र सरकारले पनि त्यो उपलब्ध त्यति गराइदिएको छैन। र अर्को समस्या तपाईँको सबभन्दा बढी कुनै समय नदिएर खटिने एकदम बढी जुन 24 घण्टा खटिने जुन नेपाल प्रहरी छ र सुरक्षा जिम्मा पनि जो छ, जुन भत्ता लगाएको जुन इस्युजहरू आयो नि त्यसले पनि असर गर्छ भनेर हामीले पहिला पनि भनिरहेको थियौँ हामीहरू। अहिले पनि त्यो कुरा चाहिँ देखिरहेको छ, त्यो पनि कन्टिन्यू छ। र त्योदेखि बाहेक अब सानसाना जुन समस्याहरू छन् त्यो समस्याहरू तपाईँको इलेक्सन नसकिने बेला अरू समस्याहरू चाहिँ देखिरहेको छन्। त्यो ठुलो कुरा पनि होइन, त्यो म्यानेज पनि हुँदै जान्छन् र कति समस्या तपाईँको त्यसले गर्दा मिटिगेट पनि हुँदै जान्छ। त्यो अहिले सरकारले पनि निर्वाचनको सुरक्षालाई लिएर विभिन्न संयन्त्रहरू पनि अपनाइरहेको छ। त्यसै गरी सुरक्षाकर्मी पनि परिचालन गरेको छ। म्यादी प्रहरी बाहेक पनि 1,68,000 जना जति सुरक्षाकर्मी परिचालित गरेको छ। यसबाट सुरक्षा चुस्त दुरुस्त हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? योभन्दा पहिलाको स्थितिहरूमा हेर्दाखेरि तपाईँको इलेक्सन्सहरू भएकै हो होइन, बिचमा सानसाना त्यो डिस्टर्बेन्सहरूदेखि बाहेक भएको हो। यो साल चाहिँ त्यति ठुलो समस्या आउला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि अहिलेसम्मको जुन चरण छ नि, अब 2-4 दिनपछि त इलेक्सन छ होइन, यो सम्मको अवस्थामा अलिक जुन किसिमको ठुला घटनाहरू हुनुपर्ने त्यो घटनाहरू देखेको छैन। त्यसका आफ्नै कारणहरू छन् होइन। त्यसले गर्दा मलाई के लाग्छ, जुन किसिमको सुरुमा कतिले अनुमान गरेको छ तर हामीले चाहिँ भनेको छौँ त्यति ठुलो समस्याहरू आउला जस्तो लाग्दैन भनेको थियो, त्यो देखि पनि लाग्छ। मलाई लाग्दैन त्यति ठुलो समस्याहरू आउला। हस्, जानकारीको लागि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हेमन्त मल्ल, पूर्व डिआइजी रहनुभएको थियो। र अबको क्रममा भने हामीसँग झापाको रिपोर्ट छ। झापामा चुनावी माहौल के कस्तो छ र आज निर्वाचन आचार संहिताको पालना भएको छ कि छैन, विगतमा भएको थियो कि थिएन, र आजबाट मौन अवधि अन्त्य हुँदैछ, आजको दिनमा के कस्तो छ झापाको चुनावी माहौल हेर्नका लागि हामी जाँदैछौँ झापातर्फ। झापा सहकर्मी पूजन घिम्रेले तयार पार्नु भएको यो प्रत्यक्ष प्रसारण। दर्शकबिन, यतिखेर हामी मुख्य निर्वाचन अधिकृतको कार्यालय झापा परिसरमा छौँ र आगामी निर्वाचनका निमित्त अन्तिम तयारी स्वरूप मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम अगाडि बढाइरहेको हामी यहाँ देख्न सक्छौँ। र आज हामी झापामा 30 गतेका निमित्त निर्वाचनका निमित्त स्थानीय तहको निर्वाचनका निमित्त के कस्तो तयारी भइरहेको छ र तयारी कुन अवस्थामा पुगेको छ भन्ने कुरा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। सम्बन्धित अधिकारीहरूसँग कुराकानी पनि गर्नेछौँ। सोमबार र मङ्गलबार गरेर निर्वाचनमा खटिने कर्मचारीहरूले मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत विभिन्न सामग्रीहरू बुझिरहेका छन् भने आज भरे बेलुकीसम्ममा सबै कर्मचारीहरूले निर्वाचनसँग सम्बन्धित सामग्रीहरू, मतपत्र, स्वस्तिक छाप लगायतका अन्य मतपेटिका लगायतका सामग्रीहरू बुझेर निर्वाचन स्थलसम्म पुर्याइसक्ने भनेर हामीलाई निर्वाचन कार्यालयले जानकारी दिएको छ। र अहिले पनि हामी देख्न सक्छौँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा कर्मचारीहरूको भिड लागेको छ। निर्वाचन अधिकृतहरू र त्यहाँ खटिने अन्य कर्मचारीहरू चाहिँ आफूले निर्वाचनसँग सम्बन्धित सामग्रीहरू बुझ्ने क्रममा छन्। दर्शकबिन, निर्वाचनको पछिल्लो तयारीबारे जानकारी दिन झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यो चाहिँ सीमावर्ती जिल्ला पनि हो, सुरक्षाको हिसाबले संवेदनशील पनि मानिन्छ, चुनावी तयारी चाहिँ कस्तो छ? झापा जिल्ला चाहिँ साँच्चैकै सीमावर्ती जिल्ला हो तपाईँले भन्नुभयो जस्तै, र यो जिल्लाको 144.02 किलोमिटर लामो सिमाना भारतसँग जोडिएको छ। पूर्वमा भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला जोडिएको छ भने दक्षिणतर्फ भारतकै बिहार राज्यको किशनगञ्ज जिल्ला जोडिएको छ। खास गरी निर्वाचनमा हुन सक्ने अवांछित गतिविधिहरूलाई नियन्त्रण गर्नको निमित्त
यस्ता क्रियाकलापहरूलाई नियन्त्रण गर्ने, आपराधिक क्रियाकलापहरूको सूक्ष्म ढङ्गले निगरानी गर्ने र चुनावलाई स्वतन्त्र, स्वच्छ, शान्तपूर्वक र भयरहित वातावरण सम्पन्न गर्नको निमित्त हामीले भारतका समकक्षीहरूसँग बैठक गरेका छौँ र त्यसको साथसाथै हामीले लिखित रूपमा उहाँहरूलाई पत्राचार पनि गरेका छौँ र त्यो पत्रको कार्यान्वयन गर्नको निमित्त उहाँहरूले आफ्ना सम्बन्धित युनिटहरूमा खबर गरिसक्नु भएको छ। यसरी हेर्दाखेरि सीमाबाट हुन सक्ने अवांछित गतिविधिहरू नियन्त्रणको निमित्त हामीले पर्याप्त तयारी गरेका छौँ र चुनावलाई लक्षित गरेर सीमा क्षेत्रमा गस्तीहरू बढाउने र निगरानीहरू गर्ने, प्याट्रोलिङ गर्ने कुराहरू हामीले गरिरहेका छौँ। जस्तो निर्वाचन लक्षित कार्यक्रम अन्तर्गत जस्तो झापामा चाहिँ कति संवेदनशील चाहिँ मतदान केन्द्रहरू रहेका छन्, कसरी जनशक्ति म्यानेज गर्नुभएको छ यहाँहरूले? जिल्लाका 286वटा कुल मतदान स्थलमध्ये 51वटा मतदान स्थल चाहिँ अति संवेदनशील सूचीमा परेका छन्। 153वटा चाहिँ संवेदनशील सूचीमा छन् भने बाँकी 82वटा मतदान स्थलहरू सामान्य प्रकृतिको सूचीमा छन्। अब यो सुरक्षाको संवेदनशीलतालाई हामीले विश्लेषण गरेर जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीहरूले यसलाई बसेर छलफल गरेर ग्रासरुटबाट प्राप्त विभिन्न प्रकारको सूचनाको आधारमा हामीले यसलाई वर्गीकरण गरेका छौँ र अति संवेदनशील र संवेदनशीलमा सुरक्षाकर्मीको सङ्ख्या चाहिँ हामीले थप गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। त्यसको साथसाथै इनकेस त्यस्ता केन्द्रमा त्यहाँ मतदान कार्य भड्किने अथवा चाहिँ शान्तिपूर्ण वातावरण खलल पर्ने प्रकारको कुनै पनि गतिविधि हुन सक्ने स्थिति देखिएमा अथवा हुन सक्ने आशंका भएमा नजिकै रहेको हामीसँग नजिकै नेपाली सशस्त्र प्रहरी बलको पनि युनिट हुन्छ र नेपाली सेनाको पनि हुन्छ, उहाँहरूबाट चाहिँ थप मद्दत लिने गरी हामीले व्यवस्थापन गरेका छौँ। यो झापाको काँकरभिट्टा स्थित नेपाल भारत सीमा क्षेत्र हो र यो मौन अवधि सुरु भएसँगै आज राति अर्थात् मङ्गलबार राति 12 बजेबाट शुक्रबार राति 12 बजेसम्म नेपाल भारत सीमा समेत बन्द गर्ने निर्णय गरेको छ सरकारले। खास गरेर झापाको पूर्वी र दक्षिणी भाग भारतसँग खुला सीमा जोडिएको क्षेत्रहरू पर्दछन्। यो क्षेत्रमा करिब 144 वर्ग किलोमिटर क्षेत्र चाहिँ खुल्ला सीमा रहेको छ भने आज राति मध्यराति 12 बजेबाट शुक्रबार राति मध्यराति 12 बजेसम्मका लागि सम्पूर्ण सीमा नाकाहरू बन्द गर्ने सरकारले निर्णय गरेको छ। चुनावी सुरक्षाका बारेमा जानकारी दिन यतिखेर जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख विश्वमणि पोखरेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो झापामा अहिले यो चुनाव लक्षित सुरक्षा कार्यक्रम चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, तयारी कस्तो छ? विगतमा पनि हामीले सुरक्षा झापा प्रदान गरिरहेका थियौँ, तर जुन विशेष गरी चुनाव लक्षित हिसाबले हामीले विगतभन्दा हाम्रो मौजुदा जनशक्तिलाई प्लस गरेर, जस्तो हामी जति जनशक्ति थियौँ त्यसमा केही प्लस गरेर अहिले 1811 जना नेपाल प्रहरीको कर्मचारी र त्यसमा पनि अझ केही अपुग भएर 2916 हामीले म्यादी प्रहरीलाई समेत प्लस गरेर सम्पूर्ण यस झापा जिल्लामा अब नेपाल प्रहरीलाई अहिले विशेष गरी अन्यको अलावा मेनली हामीले मतदान केन्द्रको सुरक्षाको जिम्मेवारी दिएको छ र त्यही मतदान केन्द्र हरेक मतदान केन्द्रमा हाम्रो प्रहरी प्लस म्यादी प्रहरी समेत मिलाएर आवश्यक प्रबन्ध मिलाइएको छ। अब 28 र 29 गतेको सन्दर्भमा हामीले विशेष गरी हाम्रो गृह मन्त्रालयबाट पनि आएको छ र यसमा खटिने सेवा अत्यावश्यक सेवा खटिने सवारी साधन एम्बुलेन्स, दमकल लगायत पेट्रोलियम पदार्थ र औषधिजन्य सामग्री बोकेका सवारी साधन तथा वैवाहिक प्रयोजनको लागि प्रयोग भएका सवारी साधनहरू सीमा क्षेत्रमा आवागमन गर्न पाउँछ भने 30 गतेको सन्दर्भमा चाहिँ खाली एम्बुलेन्स र दमकल सेवा मात्र आवाजावत गर्न पाउने व्यवस्था मिलाइएको छ। कुल गरेर झापामा 6,46,234 मतदाता रहेका छन् भने त्यसमध्ये 3,21,570 पुरुष र 3,24,705 महिला साथै अन्य 9 गरेर 6,46,234 मतदाता रहेका छन् झापामा। त्यस्तै झापाका 15 स्थानीय तहमा जम्मा 2,914 जनाले उम्मेदवारी दर्ता गराएका थिए भने त्यसमध्ये 142 जनाले उम्मेदवारी फिर्ता लिएर हाल
उम्मेदवारको जम्मा सङ्ख्या 2772 जना रहेका छन्। झापामा निर्वाचन सम्बन्धी सम्पूर्ण तयारी पुरा भइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसैले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता कडाइपूर्वक पालना गरी निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु हरेक नागरिकको कर्तव्य हुनेछ। क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, सगरमाथा टेलिभिजन, झापा। झापाको यस निर्वाचन विशेष रिपोर्ट पश्चात पुनः स्वागत गर्न चाहन्छौँ र निर्वाचन आयोगले जानकारी दिए अनुसार आचार संहिताको पालना गर्न निर्वाचन आयोगले पटक पटक सचेत गराइरहेको छ। निर्वाचनको बहानामा कानुन विपरीतका गतिविधिमा संलग्न हुने र कानुन हातमा लिने छुट कसैलाई पनि नभएको र त्यस्ता गतिविधिको सुरक्षा निकायबाट सूक्ष्म निगरानी भइरहेको पनि निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आयोगले मतदानका दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्ने पनि जानकारी दिएको छ र यसका साथै निर्वाचन सम्बन्धी कुनै पनि कार्यमा प्रयोग नहुने गरी एम्बुलेन्स, खानेपानीको ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवा, सब वाहन, अस्पतालका स्वास्थ्यकर्मीको आवागमनका लागि प्रयोग हुने साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सकले प्रयोग गर्ने सवारी साधन, फोहोर मैला असर प्रसार गर्ने सवारी साधन र तरकारी, फलफुल तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवाका बाहेक अन्य सवारी साधनलाई पूर्ण रूपमा आवागमन निषेध गर्ने पनि निर्वाचन आयोगले जानकारी दिएको छ। यसका साथै स्थानीय तहको निर्वाचन आउन अब 2 दिन बाँकी रहँदा सबै तवरबाट तयारी पूरा भइसकेको पनि निर्वाचन आयोगले जानकारी दिएको छ। यसै क्रममा अब भने हामीसँग हुनुहुन्छ आइतमान तामाङ, मेलम्ची नगरपालिकाका नेपाली कांग्रेसका तर्फबाट मेयर पदका उम्मेद्वार। आइतमानजी हजुर, स्वागत छ निर्वाचन विशेषमा। धन्यवाद। तपाईको उम्मेदवारी किन, मैले यहीँबाट सुरु गरेँ। हैन, मेरो उम्मेदवारी किन भन्दाखेरि अब मेलम्चीवासीले परिवर्तन चाहेको छ हैन। योभन्दा स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको सरकारले 5 वर्ष चलाउँदै गर्दा एउटा पनि अब देख्ने खालको चाहिँ काम गर्न सकेन। त्यस पश्चात अहिले मेलम्चीवासीले चाहिँ अब नेपाली कांग्रेसको तर्फबाट चाहिँ अब मेरो उम्मेदवारी दिँदै गर्दा चाहिँ मेलम्चीवासीले चाहिँ अब कांग्रेसलाई नै रोजेको, कांग्रेसलाई पनि चाहेको भन्ने खालको सन्देश आइसकेपछि अनि मेरो उम्मेदवारी भएको। घर दैलो कार्यक्रम कस्तो हुँदैछ? जनताको प्रतिक्रिया के छ तपाईप्रति? घर दैलो कार्यक्रम हौसलापूर्वक भयो र जनताहरूले अब उत्साहीपूर्वक अब यो निर्वाचन चाहिँ अब निष्पक्ष, शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नुपर्छ, हामी नेपाली कांग्रेसको पक्षमा मतदान गर्न तयार छौँ भनेर प्रत्येक घर घरमा जाँदाखेरि नागरिकहरूको चाहिँ आवाज चाहिँ त्यही आयो। विगतका दिनहरूमा काम नभएको तपाईँले गुनासो गरिरहँदाखेरि चाहिँ तपाईँले यदि उम्मेदवारी जितेको खण्डमा, तपाईँ मेयर पदमा उम्मेदवारी भएको खण्डमा तपाईँले गर्ने प्रतिबद्धता, तपाईँले गर्ने काम चाहिँ के हो त? अनि मैले गर्ने काम भनेको अब मेलम्ची नगरपालिकाभित्र रहेको चाहिँ प्रत्येक भूगोल बस्तीमा गएर त्यहाँको चाहिँ आवश्यकतालाई औँलाएर चाहिँ विकासको कामहरू बनाउने अनि कार्यान्वयनमा लाने हो। त्यसो भए मतदाताले तपाईँलाई अमूल्य मत दिए बापत यति मात्र तपाईँले एजेन्डा, यति मात्र घोषणापत्र लिएर आउनु भएको छ, यो सीमित छ जस्तो लाग्छ? होइन, मेरो एजेन्डा थुप्रै छ। अब यहाँ सबै कुरालाई चाहिँ यहाँ मैले दिएर सम्भव छैन, यो दिनभरि पनि सम्भव हुँदैन। मैले सर्टकटमा यो संक्षिप्तमा यहाँलाई राखेको। अब त अब मेलम्ची नगरपालिकाभित्रको चाहिँ आवश्यकतालाई हेरेर अब बनाउने हो। अब त्यो एजेन्डा चाहिँ अब जस्तै अब स्वास्थ्य, शिक्षा, खानेपानी, सडक लगायत अब सबै कुराहरूलाई चाहिँ अब जोड्नुपर्ने हुन्छ। पर्यटकीय क्षेत्रदेखि लिएर धेरै कुराहरू छ। त्यहाँ विशेष गरी अब बाढी पहिरोले चाहिँ क्षतिग्रस्त भएको मेलम्ची हो। चाहिँ अब त्यसको संरक्षण गर्नेदेखि लिएर थुप्रै छ। अब यो चाहिँ अब मैले एजेन्डाहरू सबै प्रस्तुत गरिराख्दाखेरि समय पनि अभाव नहोला भनेर मैले संक्षिप्तमा राखेको। तपाईँले बाढी पहिरोको कुरा उठाउनु भयो, यसैलाई उठाउ अलिकति। बाढी पहिरो पीडितहरूको लागि चाहिँ के कस्तो प्याकेज ल्याउनु भएको छ, यसको मात्रै कुरा गरौँ न त अलिकति। अब यो बाढी पहिरोको सवालमा चाहिँ पहिलो नम्बरमा चाहिँ मेलम्ची नगरवासीहरूको जसरी बाढी पहिरोबाट चाहिँ क्षतिग्रस्त बजारको संरक्षण, त्यहाँको जग्गाहरू र अब त्यो बजारलाई चाहिँ पुरानै अवस्थामा फर्काउनको लागि लाग्ने हो।
त्यसको लागि चाहिँ अब विशेष प्याकेज चाहिँ बनाउने सोचमा छु म। अन्त्यमा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? म मेलम्ची नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि मेलम्चीमा अब परिवर्तन चाहेको छ। परिवर्तन ल्याउनको लागि चाहिँ म सबै मतदाताहरूले के अनुरोध गर्न चाहन्छु भने आफ्नो पार्टी पनि छोड्नु पर्दैन। कतिपयहरूले धेरै पार्टीमा आबद्ध हुनुहुन्छ र यसपालि चाहिँ साँच्चीकै मेलम्ची नगरपालिकालाई परिवर्तन गराउने हो भने चाहिँ नेपाली काङ्ग्रेसले मतदान गरेर विजय गराइदिनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। हवस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो आइतमान तामाङ, मेलम्ची नगरपालिकाबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार रहनुभएका आइतमान तामाङ। र अब भने हामीसँग कैलालीबाट दिनेश विष्ट हुनुहुन्छ। दिनेश विष्टसँग हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। एकैछिनमा कैलालीको चुनावी माहौल के छ भन्ने बारेमा हामी उहाँसँग जानकारी लिनेछौँ। र स्थानीय तहको निर्वाचन आउन अब 2 दिन मात्र बाँकी रहँदा मतदाता परिचय पत्र हराएकाहरूले पनि भोट हाल्ने व्यवस्था गरिने निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसको लागि पनि सुरक्षा व्यवस्थालाई पनि कडा बनाइदिएछ र त्यसको लागि मतदाताहरूको लागि परिचय पत्र हराएकाहरूको लागि पनि त्यस्तो व्यवस्था गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी निर्वाचनका लागि देशभरबाट 2,60,000 सुरक्षाकर्मी र 3 लाख कर्मचारी परिचालन निर्वाचन स्वच्छ, भयरहित र निष्पक्ष बनाउने निर्वाचन आयोगको भनाइरहेको छ। यसरी सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। यद्यपि हालसम्म स्थानीय तह निर्वाचनमा खटिएका 4 जना म्यादी प्रहरीको मृत्यु भएको छ भने झडपमा परि 23 म्यादी प्रहरी र 16 जना जनपद प्रहरी गरी 39 जना घाइते भएको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी सरकारले चीन र भारतसँग जोडिएका अन्तर्राष्ट्रिय सीमा क्षेत्र आज राति मंगलबार रातिबाट सिल गर्ने र मंगलबार मध्यरातिदेखि नै वैशाख 30 गते मध्यरातसम्म सीमा नाका बन्द गर्ने पनि निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी आज मंगलबारबाट सबै अन्तर्राष्ट्रिय सीमा नाका 72 घण्टासम्मको लागि बन्द गर्ने पनि निर्वाचन आयोगको भनाइरहेको छ। अब भने हामीसँग कुराकानी गर्नको लागि कैलालीबाट दिनेश विष्ट हुनुहुन्छ। कैलालीको चुनावी माहौलको बारेमा हामी उहाँसँग जानकारी लिने प्रयास गर्नेछौँ। दिनेशजी, हजुर अध्यक्षजी, के छ अहिले कैलालीको अवस्था? आजबाट मौन अवधि सुरु हुँदैछ। चुनावी प्रचार प्रसार अहिले कस्तो छ? पक्कै पनि आज राति 12 बजेबाट निर्वाचन आचार संहिता अनुसार मौन अवधि सुरु हुँदैछ। त्योभन्दा पूर्वमा आज दिनभरि बिहानैदेखि राजनीतिक दल तथा स्वतन्त्र व्यक्तिहरूले विभिन्न ठाउँमा कोण सभा तथा र्याली आयोजना गरी आज शक्ति प्रदर्शन गरिरहेका छन्। सबै दल स्वतन्त्र व्यक्तिहरूले कैलाली जिल्लाका सबै क्षेत्रमा र्याली, जुलुस लगायतका कोण सभा आयोजना गरी आज शक्ति प्रदर्शन गरिरहेको अवस्था छ। लगभग उम्मेदवारहरूले प्रचार प्रसारको कार्यक्रमलाई अन्तिम रूप दिइरहेको अवस्था छ कैलालीमा। त्यसो भइरहँदाखेरि त्यहाँ सुरक्षा संयन्त्र कस्तो छ, के कस्तो छ त्यहाँ अहिले? पक्कै पनि अब जसरी आजको र्याली र जुलुसहरूलाई लिएर सुरक्षा परिचालन पनि गरिएको छ। त्यसपछि चुनाव नजिकै गर्दा अब आज रातिदेखि नै मौन अवधि सुरु भइसकेपछिका लागि पनि सुरक्षा परिचालन चारै तह जुन म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिसकिएको अवस्था छ। सुरक्षाको तयारी पनि आज लगभग मतदान स्थलतर्फ सुरक्षाकर्मीहरू पनि प्रस्थान भइसकेको अवस्था छ र आजको यी कार्यक्रमहरूका लागि पनि सुरक्षा संयन्त्र एकदमै बलियो बनाइएको जिल्ला प्रशासन कार्यालय कैलाली जनाएको अवस्था हो। र अहिले चुनावी माहौल आइसक्यो, अब 2 दिन मात्र बाँकी छ निर्वाचन आउनको लागि। मतदाताहरू कतिको उत्साहित छन्, कार्यकर्ताहरू कतिको उत्साहित छन्? पक्कै पनि जसरी अब करिब 20 वर्षपछि 2074 सालमा स्थानीय तहको निर्वाचन हुँदा निकै नै उत्साहित र जस्तै निर्वाचन पनि जसरी उम्मेदवारहरू उत्साहित त्यस्तै जनताहरू, कार्यकर्ताहरू पनि उत्साहित हुनुहुन्थ्यो। र त्यसपछिको अहिले 5 वर्षपछि जुन अब दोस्रो जुन अहिलेको स्थानीय सरकारको निर्वाचन हुँदैछ त्यसमा जुन 74 सालको जस्तो उत्साह त देखिएन, तर पनि अब स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारको प्रमुख उपप्रमुख आफैले चुन्न पाउँदा स्थानीय जनताहरू पनि उत्साहित त छन्, कार्यकर्ताहरू पनि उत्साहित छन् अनि उम्मेदवारहरू पनि अहिले अब जसरी आफ्नो पक्षमा चुनावी माहौल तान्नका लागि उत्साहित त नै देखिन्छन्, तर पहिलाको तुलनामा उत्साह भने जनताहरूमा केही कम देखिएको अवस्था छ। यसपटकको निर्वाचनमा कसको पोल्टामा चाहिँ यो उम्मेदवार विजयी हुने छ जस्तो लाग्छ, के आकलन गर्न सकिन्छ? अब कैलालीमा पनि त्यही हो,
जसरी केन्द्रबाटै सत्ता गठबन्धन भएको छ 5 दलीय गठबन्धन, कैलालीमा पनि करिब करिब 5 दलीय गठबन्धन पालिकाहरूमा कार्यान्वयन भएको छ। केही पालिकामा भने स्वच्छ प्रतिस्पर्धा गरिरहेको अवस्था छ सबै दलहरूले। त्यो अनुसार कैलालीका अब अधिकांश पालिकाहरूमा सत्ता गठबन्धन र नेकपा एमाले बीच नै प्रतिस्पर्धा हुने देखिएको अवस्था छ भनेपछि धनगढी उपमहानगरपालिकामा मात्रै अब एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ अनि नेकपा एमाले र सत्ता गठबन्धनका उम्मेदवार बीच प्रतिस्पर्धा हुने आकलन गरिएको अवस्था छ। र यो अहिले चाहिँ कैलालीमा उम्मेदवारहरूले के कस्तो इस्यु के कस्तो एजेन्डाहरू सेम घोषणापत्रहरू सेम छ वा फरक छ के छ? 2074 सालको स्थानीय तह निर्वाचनमा जसरी बाटोघाटो भौतिक पूर्वाधार शिक्षा स्वास्थ्य लगायतका जुन एजेन्डाहरू लिएर अगाडि बढिराख्नु भएको थियो उम्मेदवारहरू, स्मार्ट सिटी बनाउने, स्मार्ट गाउँ बनाउने परिकल्पना सहित जनताहरूमा गइराख्नु भएको थियो। करिब करिब अब भौतिक पूर्वाधारका कुराहरू केही पुरा भएका छन्, केही आज अधुरा छन्। ती अधुरा कामलाई पुरा दिन्छौँ भौतिक पूर्वाधारमा। त्यस्तै शिक्षा स्वास्थ्यमा पनि केही काम भए, केही काम अधुरा रहे, जुन अब विगतमा कोभिडका कारणले पनि त्यति काम गर्न सकिएन भनेर केही जनप्रतिनिधिहरू दोहोरिराख्नु भएको छ। उहाँहरू राजीनामा दिएर फेरि चुनावमा होमिनु भएको छ। र विशेष गरी पुराना एजेन्डाहरू नै बढी अहिले पनि आइरहेका छन्, अहिले पनि एजेन्डा बनिरहेका छन् र केही नौला एजेन्डाहरू जुन अब शिक्षाका क्षेत्रमा पहिला भन्दा केही फरक काम गर्ने, स्वास्थ्य क्षेत्रमा पहिला अब सामान्य स्वास्थ्य चौकी बनाउने एजेन्डा थियो भने अहिले अस्पताल बनाउने एजेन्डा सहित बाटोघाटोका कुराहरू पहिलाका एजेन्डासँगै केही थप एजेन्डा सहित अहिले जनताका घर दैलोमा अहिले उम्मेदवारहरू गइराखेको अवस्था छ। यो आधारभूत आवश्यकता नै भनौँ शिक्षा स्वास्थ्य रोजगारीको लागि चाहिँ त्यहाँ कस्तो छ र उनीहरूले यसमा विशेष ध्यान दिएका छन् कि छैनन्? अहिले अब शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूमा उम्मेदवारहरूले घर दैलो अभियानमा गइरहँदा अब नगरपालिका गाउँपालिका र उपमहानगरपालिकाको प्रमुख उपप्रमुखहरूले अब रोजगारीको पनि व्यवस्था गर्ने, सिपमूलक तालिमहरू दिएर ससाना उद्योगहरूलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गरेर उद्योग धन्दा खोलेर उहाँ त्यहाँ अब यहाँको स्थानीय युवाहरूलाई रोजगारी दिने प्रतिबद्धतासँगै स्वास्थ्य क्षेत्रको अब घर वडामा स्वास्थ्य चौकी लगायत अनि शिक्षाका क्षेत्रमा अब नमुना क्याम्पसहरू बनाउने, नमुना स्कुल बनाउने यी लगायतका एजेन्डाहरू चाहिँ उम्मेदवारहरूले लिएर जनताहरूका घर दैलोमा गइराख्नु भएको छ। र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ चुनावी अभियान तडक भडक कस्तो खालको तपाईँले पाउनुभयो? पहिलाको तुलनामा किनकि निर्वाचन आयोगले पनि आचार संहितामा कडाई गरेका कारणले पहिलाको तुलनामा तडक भडक कम भएको हो। जुन आजसम्म पनि त्यति पहिलाको तुलनामा र्यालीहरू जसरी ब्यानरहरू हुन्थे, हरेक बजारमा झन्डाहरू बेरिएका हुन्थे, यी लगायत अब यस्तोमा कमी छ। जसरी अब जतिको आचार संहिता पालना गर्नुपर्ने त्यतिको त देखिएन। अब र्याली गरिरहने, अब ठुल्ठुला कार्यक्रमहरू अब एउटा केन्द्र स्तरको अथवा प्रदेश स्तरको एउटा कार्यक्रमकै लागि पनि सयौं हजारौं गाडीहरू रिजर्भ गरेर ल्याइने। अहिले अब जुन आचार संहिता त्योभन्दा अलि बढी तडक भडक देखियो। जुन 2074 सालको तुलनामा भने अलि कम देखिएको छ किनकि निर्वाचन आयोगले पनि अलि आचार संहितामा कडाई गरेका कारणले अलि पहिलाभन्दा तडक भडक त कम छ। अब आचार संहितै अनुसार तडक भडक त्यति आचार संहिता पालना गरेको त देखिएन, अलि तडक भडक त कायम नै छ। यो घर दैलो अभियान कायम रहिरहँदा त्यसै गरी प्रचार प्रसार गरिरहँदाखेरि चाहिँ कुनै त्यस्तो अप्रिय घटनाहरू भएको केही छ? कैलालीमा त्यस्तो अहिलेसम्म अप्रिय घटना घटेको अवस्था त छैन। अब सामान्य कुराहरू कहीँनिर विवाद हुने कुरा सामान्य त भयो, तर त्यस्तो ठुलो अप्रिय घटना घटेको भने पाइएको छैन। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलालीबाट दिनेश विष्ट। कैलालीको चुनावी माहौल सरगर्मी के कस्तो छ भन्ने बारेमा हामीलाई जानकारी दिनुहुँदै। र यसपटकको निर्वाचनको लागि अपाङ्गता भएका उम्मेदवारहरू पनि चयन भएका छन्। यो निकै नै खुसीको कुरा पनि हो। अपाङ्गता भएका उम्मेदवार मात्रै यसपटक 124 जना रहेका छन् र प्रदेश 1 मा 16 जना, मधेसमा 16 जना, बागमतीमा 28 जना, गण्डकीमा 9 जना, लुम्बिनीमा 17 जना, कर्णालीमा 19 जना र सुदूरपश्चिममा 19 जना उम्मेदवार रहेका छन्। प्रमुखमा 6 जना र उपप्रमुखमा 7 जनाले प्रतिस्पर्धा गर्दै गरेका छन् र यस निर्वाचनमा अपाङ्गता भएका उम्मेदवारहरूको पनि यो सहभागितालाई एउटा राम्रो पक्षका रूपमा लिन सकिन्छ। त्यसैगरी स्थानीय तह निर्वाचन नजिकै जाँदा राजनैतिक माहौल पनि निकै नै तातिरहेको छ। त्यसैगरी स्थानीय तह निर्वाचन सुरक्षाका लागि सरकारले मध्यरातिदेखि मतदान हुने दिनसम्म सीमाबाट हुने आवागमन बन्द गरेको छ, पूर्णतया बन्द गरेको छ र यो 72 घण्टा मतदानको दिनभन्दा अगाडिको 72 घण्टालाई मौन अवधि मानिने
जनाएको छ र मौन अवधिमा अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने र चुनाव प्रचार प्रसार गर्न पनि पूर्णतया बन्देज लगाइने भनेर निर्वाचन आयोगले जानकारी दिएको छ। यसै क्रममा अब भने हामी सिन्धुपाल्चोकतिर लाग्न चाहन्छौँ। सिन्धुपाल्चोकबाट हामीसँग दिपिन ढुङ्गाना हुनुहुन्छ। दिपिनजी, हजुर, के छ अहिले सिन्धुपाल्चोकको अवस्था? सिन्धुपाल्चोकको अवस्था अब मौन अवधि चाहिँ भइरहेको छ हुँदैछ। त्यसले गर्दाखेरि अहिले हरेक कुन सभा गर्ने यो राति 10 बजे 12 बजेसम्मलाई चाहिँ यो एकदमै बिजी रूपमा अगाडि बढ्छ। दिपिनजी, हजुर, हामी दिपिनजीसँग फेरि सम्पर्क गर्ने प्रयास गर्नेछौँ। प्राविधिक त्रुटिका कारण उहाँसँग हाम्रो वार्ता हुन सकेन। उहाँसँग हामी फेरि एकैछिनमा जोडिने प्रयास गर्नेछौँ। र निर्वाचन आयोगले यो मौन अवधिको पूर्ण पालना गर्न आग्रह गरेको छ। मौन अवधिमा राजनैतिक दल, नेता, उम्मेद्वार, कार्यकर्ता तथा भातृ सङ्गठनले के गर्न हुने र के गर्न नहुने भन्ने विषयमा पनि हामीले तपाईँलाई जानकारी दिने जमर्को गरेका छौँ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार, त्यसै गरी कुनै पनि नशालु पदार्थ वा मादक पदार्थको सेवन, राजनीतिक दल तथा उम्मेद्वारको पक्ष वा विपक्षमा तर्क वितर्क गर्न नपाइने, त्यसै गरी मतदान लगायत कुनै पनि प्रकारका छलफल गर्न नपाइने भनेर निर्वाचन आयोगले जानकारी दिएको छ। सामाजिक सञ्जालबाट पनि कसैको प्रचार गर्न र भ्रामक सूचना प्रवाह गर्न नपाइने भनेर निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसै गरी कुनै एउटा प्रयोजनका लागि बनाइएको भिडियो त्यसलाई तोडमोड गरेर अर्को प्रायोजनका लागि विवादास्पद हुने खालका भिडियोहरू नबनाउन र त्यस्ता समाचारहरू नबनाउन पनि निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसै गरी निर्वाचन आचार संहिता पालना भएको वा नभएको भनेर पनि सूक्ष्म तरिकाले निगरानी गरिरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। यसको लागि विशेष टोली परिचालन पनि गरिएको छ। उक्त टोलीले उल्लङ्घनकर्ता जोसुकै भए पनि कारवाही गर्न सक्ने भनेर चेतावनी दिएको छ। त्यसै गरी आयोगले मुख्यमन्त्रीदेखि मेयर उम्मेद्वारसम्मलाई पनि स्पष्टीकरण सोध्ने काम गरिरहेको छ। यसै क्रममा हामी फेरि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानासँग जोडिने प्रयासमा छौँ। दिपिनजी, हजुर, अहिले त्यहाँको मतदाताको प्रतिक्रिया के छ? अघि तपाईँसँग मजाले सम्पर्क हुन सकेन, त्यही भएर। यस्तो छ, मैले भन्दै थिएँ राजनीतिक दलहरू अहिले विभिन्न बाइक र्याली गर्दै गाउँ टोल आफ्नो पालिका घुम्दैछन्। त्यसै गरी शक्ति प्रदर्शन गर्दैछन्, कोड सभा गर्दैछन्, आफ्ना भनाइहरूलाई प्रस्तुत गर्दैछन् र मतदाताहरू पनि अब 2 दिन बाँकी छ। 2 दिनको समयमा आफ्ना गुनासाहरू त अब घर दैलो कार्यक्रममा आउने नेताहरूलाई राखिसकेका छन्। अब आफ्नो भोट कहाँ हाल्ने भन्ने पनि तय गरिसकेका छन् कतिपयले र अब भोट हाल्ने तयारीमा छन् र रातिको मौन अवधिसम्म चाहिँ आफ्नो कार्य व्यस्ततालाई, आफ्नो कार्यलाई नै अगाडि बढाउने चाहिँ राजनीतिक दलहरू चाहिँ अगाडि बढिरहेका छन्। सिन्धुपाल्चोकका मतदाताहरू कतिको उत्साहित छन् यसपटक? गत वर्ष भनौँ याभन्दा अगाडिको स्थानीय तहको चुनावमा जतिको उत्साह चाहिँ यसपालि मतदाताहरूमा छैन र पनि हरेक व्यक्ति एउटा न एउटा पार्टीसँग आशा राख्ने हुन्छ। त्यसले गर्दाखेरि जस्तो घरमा बाउआमाहरूलाई वास्तव छैन भने उहाँको छोराहरू चाहिँ सक्रिय भएर राजनीतिमा लागिरहेका हुन्छ। त्यसैले छोरा बुहारी छोरीहरूको करकापमा परेर पनि जस्तो र्यालीतिर हिँडिदिने अनि सभा जुलुसमा आउनुपर्छ भनेको छ भनेर गइदिने खालका त्यो चाहिँ छ। तर भित्र मनैदेखि होइन म जान्छु, यो कार्यक्रममा जान्छु, बस्छु भन्ने खालका चाहिँ गत वर्षहरूमा जस्तो यो वर्ष पाइँदैन। तर भोट हाल्नको लागि चाहिँ आफ्नो अधिकार प्रयोग गर्ने कुराहरू पनि भयो। उहाँहरू जानको लागि तयार हुनुहुन्छ। विभिन्न राजनीतिक दलहरूले चाहिँ काठमाडौँ बस्नेहरूलाई पनि सिन्धुपाल्चोक भित्राइरहेका छन् धमाधम गाडी रिजर्भ गरेर। त्यसै गरी यो मतदान केन्द्र र घर टाढा हुनेहरूको लागि पनि सवारीमा आउनको लागि व्यवस्था मिलाइदिनका लागि यातायातको सुविधा छ भनेर भनिरहेका छन्। त्यसले गर्दाखेरि जति पनि मतदाताहरू छन्, जुन भोट हाल्न अधिकार प्राप्त व्यक्तिहरू छन्, उहाँहरू चाहिँ मतदान गर्नका लागि तयारी हुनुहुन्छ। विगतदेखि आजको दिनसम्मको अलिकति समीक्षा गरौँ। आचार संहिताको पालना भएको पाउनु भएको छ कि छैन अहिले त्यहाँ? आचार संहिताको पालना चाहिँ जुन निर्वाचन आयोगले नियम बनाएको छ, आचार संहिता बनाएको छ, त्यसको पूर्ण रूपमा चाहिँ पालना भएको छैन। राजनीतिक दलहरूले जस्तो ब्यानर, तुल, तोरणहरू चाहिँ बजारमा राख्न नपाउने,
विभिन्न यो तर्क आवाजमा चाहिँ आफ्ना पार्टीका एजेन्डाहरू गीत सङ्गीतहरू बजाउँदै हिँड्न नपाउने खालका आचार संहिता थुप्रै बनाएका छन्। तर दलहरूले केही मात्रै जुन नियम लागू गरेका छन्, जस्तो कि ब्यानरहरू चाहिँ स्थानीय प्रहरीले पनि बजारतिर टाँगेका ठुल्ठुला ब्यानरहरू, झन्डाहरू, पोलपोलमा गाडेका झन्डाहरूलाई चाहिँ निकालेर नियन्त्रणमा त लियो, त्यो गाडेकाहरूलाई त उखेल्यो। तर जुन गाउँ-गाउँको अवस्था हेर्दाखेरि चाहिँ अहिले पनि त्यस्तै नै छ। सडकका छेउछाउमा झन्डाहरू गाडेकै छन्, टोल तोरणहरू टाँगेकै छन् र निर्वाचन आयोग, स्थानीय निर्वाचन अधिकृतहरूले पनि बजार एरियालाई चाहिँ केही सभ्य बनाउनु भएको छ। तर गाउँ-गाउँको स्थिति चाहिँ त्यस्तै छ, गाउँ-गाउँको अवस्था चाहिँ त्यस्तै छ। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट दिपेन ढुङ्गाना। सिन्धुपाल्चोकको चुनावी अवस्थाको बारेमा हामीलाई जानकारी गराउनु हुँदै आचार संहिताको विशेषतः पालना नभएको उहाँले जानकारी दिनुभएको छ र निर्वाचनको प्रमुख शर्त भनेको भयमुक्त वातावरण हो र निर्वाचन स्वच्छ निष्पक्ष तरिकाले गर्नु हो, तर दबाव र प्रभावबाट मुक्त भएर स्वतन्त्रतापूर्वक मतदान गर्न पाउनु हरेक मतदाताको अधिकार हो र फेरि पनि आग्रह गर्न योग्य र इमानदार उम्मेदवार चुनौ भन्दै आजको लागि सगरमाथा टेलिभिजनको निर्वाचन विशेषबाट म अपेक्षा पनि बिदा हुन चाहन्छु। नमस्कार।